देव्यै महादेव्यै शिवायै सततं नमः नमः प्रकृत्यै भद्रायै नियता प्रणता स्मता श्री सम्पूर्ण यन्त्रम राख्नुहोस् र आफ्नो व्यापार धनधान्य मंगल सुख र समृद्धि बढाउनुहोस् या देवी सर्वभूतेषु श्री सम्पूर्ण यन्त्रमा 13 यन्त्रहरू समावेश गरिएको छ जसमा श्री श्री यन्त्र श्री कुबेर यन्त्र श्री लक्ष्मी गणेश यन्त्र श्री सम्पूर्ण महालक्ष्मी यन्त्र श्री कनक धारा यन्त्रम श्री व्यापार वृद्धि यन्त्रम श्री सूर्य यन्त्रम श्री बृहस्पति यन्त्रम श्री सम्पूर्ण नवग्रह यन्त्रम श्री सन्तान गोपाल यन्त्रम श्री वास्तु महायन्त्रम श्री सुख समृद्धि यन्त्रम र श्री गणपति यन्त्रम अब श्री सम्पूर्ण यन्त्रम आजै खरिद गरी आफ्नो घर पसल कार्यालय र पूजा कोठामा राख्नुहोस् र आफ्नो व्यापार र घरको सुख शान्ति र समृद्धि बढाउनुहोस्